क्युबेसिकको फाइल ह्यान्डलिङको कन्सेप्ट लिने क्रममा हामी यस भिडियोमा कुनै डेटा फाइलमा डेटाहरू कसरी राइट गर्ने अथवा रेकर्डहरू कसरी स्टोर गर्ने भन्ने कुराको चर्चा गर्नेछौँ। सो सबभन्दा पहिला राइटिङ इन्टु अ डेटा फाइल भनेको के हो त भन्दा, यसमा चाहिँ के हुन्छ त भन्दा, हामीले कुनै पनि डेटालाई हामीले के गर्छौँ त किबोर्डबाट इनपुट गर्छौँ, होइन? सो किबोर्डबाट हामीले इनपुट स्टेटमेन्ट, फर इक्जाम्पल, हामीले इनपुट स्टेटमेन्ट युज गरेर हामीले किबोर्डबाट डेटा माग्छौँ, त्यो चाहिँ मेमोरीमा गएर बस्छ र त्यसलाई केही क्यालकुलेट गरेर हामीले मोनिटरमा देखाउँथ्यौँ भने, राइट गर्दाखेरि, डेटा फाइलमा राइट गर्दाखेरि चाहिँ अब हामीले मोनिटरमा नदेखाएर त्यसको बाटो चाहिँ हामी डाइभर्ट गर्छौँ कहाँ त, स्टोरेज डिभाइसमा, पर्मनेन्ट स्टोरेज डिभाइस, है? जस्तै ऱ्याम भनेको टेम्पोररी मेमोरी भयो, जसमा चाहिँ हाम्रो प्रोग्राम टर्मिनेट हुने बित्तिकै जुन भेरिएबलहरू हामी प्रयोग गरेका हुन्छ त्यो सबै फ्लस हुन्छ अथवा डिएलोकेट हुन्छ, डिस्ट्रोय हुन्छ। त्यस कारण हामीले फ्युचरमा चाहिँ ती इनपुट गरेका, किबोर्डबाट इनपुट गरेको डेटाहरू चाहिँ हामीले एक्सेस गर्न पाउँदैनौँ, तर त्यो एक्सेस गर्नको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ, पर्मनेन्टली हामीले राइट गर्नुपर्ने हुन्छ। सो यसरी हामीले यो मेमोरीबाट, होइन, जुन भेरिएबलमा भएको डेटाहरूलाई हामीले के गर्छौँ त भन्दा, यदि हार्ड डिस्कमा अथवा पर्मनेन्ट स्टोरेज डिभाइसमा कुनै एउटा फाइल क्रिएट गरेर हामीले त्यसलाई स्टोर गर्छौँ भने त्यसलाई भन्छौँ हामी राइटिङ इन्टु अ डेटा फाइल, है? अब यसको लागि के गर्नुपर्ने हुन्छ त भन्दा, अब राइट गर्नको लागि हामीले यसको क्युबेसिकको फाइल ह्यान्डलिङको इन्ट्रोडक्टरी भिडियोमा भने जस्तै तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। सो यसमा तिनवटा अपरेसनमा हामी काम गर्छौँ, है? फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो त, फाइललाई ओपन गर्छौँ, अनि ओपन गरिसकेपछि अनि त्यसमा राइट गर्छौँ र त्यस पछाडि क्लोज गर्छौँ। सो तिनवटा अपरेसनमा चाहिँ हामीले यो काम सघाउँछौँ, है? र अब सबभन्दा पहिला तपाईँहरूले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ हाउ टु ओपन अ फाइल भन्ने कुरा बुझ्नुपर्ने हुन्छ, है? जसमा चाहिँ हामीले के गर्छौँ त डेटाहरू राइट गर्छौँ, होइन? सो अब त्यसको लागि, अब यहाँ ओपनिङ अ फाइल भनेको छ, सो कुनै पनि काम गर्नुको लागि, चाहे त्यो राइट होस् अथवा रिड होस्, है, हामीले फाइल ह्यान्डलिङमा दुईवटा अपरेसन गर्छौँ, एउटा राइट गर्ने, अर्को रिड गर्ने। सो राइट गर्दा होस् अथवा रिड गर्दा होस्, फर्स्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, फाइललाई ओपन गर्नुपर्ने हुन्छ। सो त्यो ओपन गर्नुको लागि हामीले के गर्न सक्छौँ त, फाइल ह्यान्डलिङमा ओपन स्टेटमेन्ट भनिन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि, यो चाहिँ आइओ, इनपुट आउटपुट स्टेटमेन्ट हो, जसले चाहिँ फाइलमा आइओ, इट इनेबल्स आइओ टु अ फाइल, भनेको फाइलमा डाटा राइट गर्न दिन्छ अथवा रिड गर्न पाइन्छ हामीले। सो राइट गर्नु होस् अथवा रिड गर्नु होस्, तपाईँले सबभन्दा पहिला त्यो फाइललाई ओपन गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले युज गर्ने स्टेटमेन्ट भनेको चाहिँ के हो त, ओपन स्टेटमेन्ट, है? अब यो ओपन स्टेटमेन्टको सिन्ट्याक्स हेर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो सिन्ट्याक्स यहाँनिर राखेको छ, यसमा केही पार्टहरू छन्, है? जस्तै ओपन भन्यो, यो चाहिँ जुन क्यापिटलमा लेखिएको छ नि, ओपन, फर, एज, दिज आर द किवर्ड, है, यो चाहिँ जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। सो ओपन, ओपन नै लेख्नु पऱ्यो। त्यस पछाडि फाइलको ठाउँमा तपाईँहरूले फाइलको नाम दिनुपर्ने हुन्छ, कुन चाहिँ फाइललाई ओपन गर्दै हुनुहुन्छ भन्ने कुरामा, है? यो ठाउँमा चाहिँ हामी के गर्छौँ त, फाइलको नाम लेख्छौँ। त्यसपछि फर नै लेख्नु पऱ्यो। अनि मोड, यो मोड भनेको चाहिँ के हो त, यो अलिकति इम्पोर्टेन्ट छ। यो मोड भनेको चाहिँ यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि, तपाईँले यो फाइललाई किन ओपन गर्दै हुनुहुन्छ त, त्यो कुराको इन्डिकेसन चाहिँ यो मोडले गर्ने भयो। सो नर्मली हामीले क्युबेसिकमा जुन सिक्वेन्सियल फाइल ह्यान्डलिङ भनेर भन्छौँ, त्यो सिक्वेन्सियल फाइल ह्यान्डलिङमा चाहिँ हामीले तिनवटा मोडमा चाहिँ फाइल ओपन गर्न सक्छौँ, है? सो यो मोडहरूको बारेमा म एकछिनमा फेरि आउँछु, जम्मा तपाईँहरूलाई तिनवटा अप्सन हुन्छ। सो यो ठाउँमा तपाईँहरूले कि त इनपुट लेख्न सक्नुहुन्छ, कि त आउटपुट लेख्न सक्नुहुन्छ, कि त एपेन्ड लेख्न सक्नुहुन्छ, त्यो तिनवटाको आफ्नै कारण हुन्छ। अनि त्यस पछाडि एज पनि जस्ताको तस्तै राख्नु पऱ्यो, र त्यस पछाडि ह्यास अनि एउटा फाइल नम्बर दिनुपर्ने हुन्छ, है? अब यो फाइल नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि, यो एउटा इन्टिजर भयो, जुन चाहिँ 1 देखि 50 255 बिचको कुनै पनि एउटा नम्बर यहाँनिर दिन सक्नुहुन्छ। र यो जुन फाइल नम्बर भनेर जुन भन्छौँ, यो फाइल नम्बरले चाहिँ के गर्छ त भन्दाखेरि, अब जुन तपाईँले जुन फाइलको नाम यहाँनिर लेख्नुहुन्छ, जुन मोडमा यो फाइललाई खोल्नुहुन्छ, त्यसलाई रिप्रेजेन्ट गर्ने काम चाहिँ कसले गर्छ त, फाइल नम्बरले गर्छ क्या। त्यो यो प्रोग्राममा चाहिँ सबभन्दा पहिला तपाईँले ओपन गर्नुहुन्छ, ओपन गरेको फाइललाई अब त्योभन्दा तलपट्टि जुन कोडहरू लेख्नुहुन्छ, त्यो कोडमा त्यो फाइललाई रिप्रेजेन्ट गर्ने काम चाहिँ कसले गर्छ त, यहाँ तपाईँहरूले युज गर्ने जुन फाइल नम्बर छ, त्यो फाइल नम्बरले गर्ने भयो, है? अब अलिकति यहाँ मोडको कुरा गरौँ है त। सो यहाँ यो ठाउँमा चाहिँ तपाईँले मोड लेख्नुपर्ने हुन्छ। सो मोडमा कि त इनपुट, कि त आउटपुट, कि त एपेन्ड।
अब कुन बेलामा इनपुट युज गर्ने, कुन बेलामा आउटपुट युज गर्ने र कुन बेलामा एपेन्ड युज गर्ने भन्दा, यदि तपाईहरुले कुनै फाइलबाट चाहिँ रेकर्ड रीड गर्दै हुनुहुन्छ भने त्यो बेलामा इनपुट युज गर्नु पर्यो है, सो टु रीड ओन्ली फ्रम सिक्वेन्सियल फाइल है। सो कुनै पनि फाइलमा अलरेडी स्टोर भएको छ रेकर्डहरु, त्यसबाट रेकर्ड रीड गर्नु पर्यो भने यो मोड भन्ने ठाउँमा चाहिँ तपाईले इनपुट लेख्नु पर्यो। अब यो आउटपुट भन्ने छ, यो आउटपुट र एपेन्ड जुन दुईटा छ, यो दुईटा चाहिँ हामी के को लागि युज गर्छौं त, राइट को लागि है। जब तपाईहरुले राइट गर्दै हुनुहुन्छ, कुनै रेकर्डहरु स्टोर गर्दै हुनुहुन्छ भने त्यो बेलामा कि त तपाईले आउटपुट युज गर्न सक्नुहुन्छ कि त एपेन्ड युज गर्न सक्नुहुन्छ। इनपुट भनेको चाहिँ रीड गर्ने बेला मात्रै भयो। अनि कुन बेलामा आउटपुट युज गर्ने त भन्दाखेरि चाहिँ तपाईहरुले कुनै एउटा नयाँ फाइलमा चाहिँ रेकर्ड राइट गर्न गइरहनु भएको छ भने आउटपुट मोडमा खोल्ने हैन, मसँग चाहिँ अलरेडी फाइल छ, त्यो फाइलमा चाहिँ मैले रेकर्डहरु थप्छु। एपेन्ड भनेको त एड गर्ने भयो, यसको मिनिङ पनि एपेन्ड मीन्स टु एड। अनि चाहिँ कुनै एउटा एक्जिस्टिङ फाइलको लास्टबाट तपाईहरुले रेकर्डहरु थप्दै हुनुहुन्छ भने, एक्जिस्टिङ फाइलमा रेकर्ड थप्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईहरुले के गर्न सक्नुहुन्छ त, एपेन्ड मोडमा फाइल खोल्न सक्नुहुनेछ। सो यो माथिको सिन्ट्याक्स सँग एकचोटि कम्पेयर गरौँ है त, यो एक्जामपल जस्तै यहाँनिर हेर्नुहोस् त, ओपन ओपन भयो अनि फाइलको नाममा हामीले डेटा डट टिएक्सटी भनेर राख्यौँ र सधैँ यो फाइल नेम यसरी राखेकोलाई चाहिँ हामीले डबल कोटले यसरी राख्नुपर्ने हुन्छ, इन्क्लोज गर्नुपर्ने हुन्छ। फाइलको नाम लेखेपछि फर, यहाँ फर आइहाल्यो, मोडको ठाउँमा यहाँ के गरियो त आउटपुट भनेर लेख्यो। हेर्नुहोस् है, यो तिनवटा मध्ये एउटा लेख्न पाइन्छ, अनि मोडको ठाउँमा आउटपुट, अनि एज एज भइहाल्यो, ह्यास लेख्यो त्यस पछाडि स्पेस दिएर, अनि ह्यास पछाडि स्पेस नदिने, र यहाँ चाहिँ 1 देखि 255 को कुनै पनि एउटा नम्बर राख्न सक्नुहुनेछ। र यो इक्जाम्पलमा चाहिँ के दिएको छ त, 1 भनेर दिएको छ हैन। सो अब यो जुन ह्यास 1 ले चाहिँ अब के बताउँछ त भन्दाखेरि, यो अब यो प्रोग्राम भन्दा तल त यो जुन लाइन हामीले लेख्यौं सुरुमा ओपन गर्यौं त्यो भन्दा तल हामीले जुन कोडहरु लेख्छौं त्यो कोडमा चाहिँ यो ह्यास 1 जहाँ जहाँ प्रयोग गर्छौं त्यसले चाहिँ यो फाइललाई रिप्रेजेन्ट गर्छ, डेटा डट टीएक्सटी व्हिच इज ओपन इन आउटपुट मोड है। सो यसरी चाहिँ हामीले के गर्छौं त, एउटा फाइललाई हामीले ओपन गर्दै छौं है यो एक्जामपलबाट चाहिँ। अब यहाँ एउटा अर्को एउटा कुरा के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि, तपाईले कुनै पनि फाइललाई आउटपुट मोडमा खोल्दाखेरि जुन फाइल खोल्नुहुन्छ त्यो फाइल चाहिँ के हुन्छ त, नयाँ क्रिएट हुन्छ है। अब यो डेटा डट टीएक्सटी कहाँनेरि क्रिएट हुन्छ त है, अब ओपन गर्ने भनियो, ओपन गर्ने भनेको मतलब चाहिँ त्यो फाइल अलरेडी हुनै पर्छ भन्ने छैन है। यसले के गर्छ त भन्दाखेरि, तपाईले जुनसुकै फाइललाई पनि तपाईले आउटपुट मोडमा खोल्नु भयो भने चाहिँ यसले के गर्छ त, नयाँ फाइल क्रिएट गर्छ है। अनि कहाँनेरि क्रिएट गर्छ त, यहाँ हामीले कुनै पनि लोकेसन हामीले यहाँ दिएको छैन, यसरी कुनै पनि लोकेसन दिएको छैन भने तपाईहरुले जुन क्युबेसिक भन्ने जुन फाइल छ, क्युबी डट एक्सी अथवा क्युबेसिक डट एक्सी जसमा चाहिँ तपाईँले कोड लेख्नुहुन्छ, त्यो फाइल तपाईँहरूको कम्प्युटरमा जुन फोल्डरमा छ त्यही फोल्डरमा चाहिँ के हुन्छ त, क्रिएट हुन्छ है, यदि तपाईँले यहाँ अरू लोकेसन चाहिँ दिनु भएन भने। जस्तै अर्को एउटा इक्जाम्पल यहाँनिर मैले दिँदैछु, यहाँ हेर्नुहोस् त, यो इक्जाम्पल टूमा ओपन गरियो कुन फाइललाई त, मार्क्स डट डिएटी भन्ने फाइललाई, तर यहाँ डी ड्राइभ भनेर लेखेको छ, यहाँ डी कलन स्ल्यास भनेर लेखेको छ। भने चाहिँ अब यसले के गर्छ त भन्दाखेरि, यो आउटपुट मोडमा हामी फाइल खोल्ने बित्तिकै मैले अघि नै भने इट क्रिएट्स अ न्यू फाइल, कहाँ क्रिएट गर्दैछ त, डी ड्राइभमा। भने चाहिँ अब त्यो डी ड्राइभमा अलरेडी मार्क्स डट डिएटी अलरेडी छ भने पनि त्यसलाई ओभर राइट गरिदिन्छ है। यो चाहिँ ख्याल गर्नुहोला तपाईँहरूले, आउटपुट मोडमा फाइल खोल्ने बित्तिकै इट क्रिएट्स अ न्यू फाइल। अब कुरो आयो के त, लोकेसन होइन, लोकेसनमा चाहिँ यहाँ यो इक्जाम्पल वानमा चाहिँ डेटा डट टिएक्सटी भनेको छ, भने चाहिँ यसले कहाँ क्रिएट गर्छ त त्यो फाइल, आउटपुट मोडमा जुन हामीले फाइल खोल्न गइरहेको छ, पहिला त क्रिएट गर्नु पर्यो क्युबेसिक डट इएक्से अथवा क्युबी डट इएक्से भन्ने फाइल जुन फोल्डरमा छ त्यही फोल्डरमा क्रिएट हुन्छ यो डेटा डट टिएक्सटी भने। अब यो इक्जाम्पलमा चाहिँ कहाँ क्रिएट हुन्छ त, डी ड्राइभमा क्रिएट हुने भयो मार्क्स डट डिएटी। कसले क्रिएट गरिदिन्छ त भन्दाखेरि, ए ओपन स्टेटमेन्टले नै क्रिएट गर्ने हो, र अनि त्यो क्रिएट गरेर अनि त्यो फाइललाई ओपन गरिदिन्छ है। अनि त्यो त नयाँ फाइल हो, नयाँ फाइल भइसकेपछि यसले सुरुबाटै अब बल्ल हामीले के गर्न सक्छौँ त, रेकर्ड अथवा डाटा चाहिँ त्यसमा स्टोर गर्न सक्छौँ है। अब यो भयो हामीले के त, ओपनिङ गर्नेको कुरा है। अब हामीले अर्को एउटा अल्टरनेटिभ सिन्ट्याक्स पनि छ ओपन स्टेटमेन्टको, जस्तै अघि मैले यहाँनिर देखाएँ, ओपन फाइल फर
मोड एज ह्याज फाइल नम्बर भनेको जस्तै यसको अल्टरनेटिभ सिन्ट्याक्स चाहिँ के छ त ओपन चाहिँ ओपन नै युज गर्ने भइहाल्यो होइन अनि त्यस पछाडि फाइल मोड यहाँनिर दिने है फाइल मोडको ठाउँमा यहाँ के गरे त ओ मात्र लेखेको छ अघि चाहिँ फर आउटपुट भनेर लेखेको थियो भने यहाँ चाहिँ के गर्यो त ओ मात्र लेख्यो आउटपुटको लागि ओ इनपुटको लागि आई र एपेन्डको लागि ए युज गर्छौँ अनि कमा त्यसपछि फाइल नम्बर सबै कुराहरू त आउनु पऱ्यो तर खालि अलिकति प्लेस मात्रै फरक छ यसमा चाहिँ अनि अघि हामीले एज ह्यास वान भनेर दिएका थियौँ भने यहाँ चाहिँ अब यो फाइल मोड लेखेर कमा लेख्ने बित्तिकै हामीले के गर्नु पऱ्यो त यो फाइल नम्बर दिनु पऱ्यो अनि फेरि कमा अनि त्यसपछि बल्ल हामीले के गर्छौँ त फाइलको नाम हामी यहाँ दिन्छौँ है सो तपाईँहरूले जुनसुकै है यो लेख्न पनि सक्नुहुन्छ है अथवा तपाईँले यो लेख्न पनि सक्नुहुन्छ जुनसुकै सिन्ट्याक्स पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ ओपन गर्नको लागि ओपन त गर्नै पर्ने हुन्छ है अब त्यस पछाडि यो एउटा टेबलले तपाईँहरूलाई केही सजिलो बनाइदिन्छ तपाईँले कुनै पनि फाइल ओपन गर्दाखेरि त्यहाँ मोड प्रयोग गर्नुपर्ने हुन्छ होइन सो मोडमा तपाईँहरूले के छ त कि त आउटपुट लेख्न सक्नुहुन्छ कि त ओ लेख्न सक्नुहुन्छ तपाईँले यस्तो खालको सिन्ट्याक्स यहाँले जुन देखिरहेको सिन्ट्याक्स प्रयोग गरिरहनु भएको छ भने ओ लेख्न सक्नुहुन्छ अथवा अघिल्लो जुन मैले इक्जाम्पल देखाएको थिएँ यस्तोमा चाहिँ तपाईँहरूले पुरै के गर्नु पऱ्यो त आउटपुट अथवा इनपुट अथवा एपेन्ड भनेर लेख्नुपर्ने हुन्छ होइन सो यो चाहिँ के भयो त मोड भयो अनि त्यस पछाडि अब तपाईँहरूलाई तपाईँले कुनै एउटा पार्टिकुलर फाइल खोल्दै हुनुहुन्छ आउटपुट मोडमा र त्यो आउटपुट मोडमा तपाईँले जुन फाइलको नाम मेन्सन गर्नुभएको छ त्यो अलरेडी त्यहाँ बनिसकेको छ भने पनि अथवा बनेको छैन भने पनि हेर्नुहोस् है यहाँ इफ फाइल एक्जिस्ट अथवा इफ द फाइल डज नट एक्जिस्ट है जस्तै तपाईँले डी ड्राइभ भनेर भन्यो सपोज है जस्तै अब भनौँ न यहाँनिर चाहिँ डी ड्राइभको टेस्ट भन्ने फोल्डरमा चाहिँ अब मैले यो डेटा वान डट टिएक्सटीलाई चाहिँ मैले के गरेँ त आउटपुट मोडमा खोलेँ होइन सो आउटपुट मोडमा खोल्यो भने अब के हुन्छ त है अब यही इक्जाम्पललाई हेरौँ न अथवा अर्को एउटा ओपन सिमिलर एउटा डेटा वान डट टिएक्सटी फर आउटपुट एज एस वान है यो लेख्नु र माथिको लेख्नु कुरा एउटै भयो है सो तलको यो लाइन लेखे पनि माथिको लाइन लेखे पनि त्यो इको भ्यालेन्ट नै हो सो अब के हुन्छ त भन्दाखेरि आउटपुट मोडमा कुनै पनि फाइललाई खोल्दाखेरि अब यहाँनिर है मैले यहाँ लोकेसन पनि मैले पुऱ्याइदिन्छु दिनु भएन भने के हुन्छ भनेको थिएँ मैले क्युबी डट इएक्सी अथवा क्युबेसिक डट इएक्सी जुन क्युबेसीको फाइल छ जहाँ चाहिँ हामीले प्रोग्राम लेख्छौँ त्यो जुन फोल्डरमा छ त्यही फोल्डरमै क्रिएट हुन्छ है तपाईँहरूले मेन्सन गर्नुभएको छैन भने यहाँ चाहिँ मैले डी ड्राइभको टेस्ट भन्ने फोल्डरमा डेटा वान डट टिएक्सटी फाइललाई ओपन गरेर है आउटपुट हुन भनेको छु अब यो हुँदाखेरि के हुन्छ त भन्दा डेटा वान डट टिएक्सटी यो टेस्ट भन्ने फोल्डरमा छ भने पनि इफ द फाइल एक्जिस्ट इफ द फाइल डज नट एक्जिस्ट इट क्रिएट्स अ न्यू फाइल तपाईँहरूले आउटपुट मोडमा फाइल खोल्ने बित्तिकै पुरानो छ भने पनि त्यसलाई मेटाइदिन्छ है पुरानोमा अब हजारौँ हजार रेकर्ड छ भने पनि त्यसलाई मेटाइदिएर यसले नयाँ फाइल क्रिएट गर्छ र जुन नयाँ फाइल भनेको चाहिँ खाली हुन्छ त्यसमा आउटपुट मोडको कुरा त्यो भयो है अब यो चाहिँ के को लागि त राइट गर्नको लागि अब त्यसरी इनपुट मोडमा खोल्दै हुनुहुन्छ भने यसको पर्पोज फरक छ तपाईँले रिड गर्दाखेरि मात्र तपाईँले के गर्नु पऱ्यो त रिड गर्दाखेरि मात्र हामीले इनपुट मोडमा हामीले फाइल खोल्छौँ त्यो बेलामा चाहिँ यदि त्यो फाइल एक्जिस्ट छ भने त्यो फाइललाई ओपन गर्छ र यदि त्यो फाइल बनेको छैन भने चाहिँ फेरि एरर म्यासेज देखाउँछ है किन भन्दाखेरि इनपुट मोड भनेको चाहिँ हामीले फाइल रिड गर्नको लागि फाइलमा भएको रेकर्डहरू रिड गर्नको लागि भएको हुनाले फाइल मस्ट बी एक्जिस्टेड फाइल मस्ट बी क्रिएटेड र इट सुड ह्याभ सम रेकर्ड अल्सो त्यसमा चाहिँ केही रेकर्डहरू चाहिँ हुनैपर्छ है त्यो भयो भने तपाईँहरूले आउटपुट मोड इनपुट मोडको कुरा गऱ्यो अब एपेन्ड मोडमा खोल्नुभयो भने के हुन्छ त भन्दा यसको मेन पर्पज भनेको चाहिँ मैले अघि नै भने एक्जिस्टिङ फाइलमा चाहिँ हामीले रेकर्डहरू एड गर्ने हो भने चाहिँ इदो फाइल एक्जिस्ट हामीले चाहिँ के गर्न सक्छौँ त्यही फाइल ओपन गर्छ र त्यहाँ भएको रेकर्ड मेटिँदैन है र हामीले लास्टबाट चाहिँ हामीले रेकर्ड थप्न सक्छौँ भने इदो फाइल डज नट एक्जिस्ट त्यस्तो बेलामा चाहिँ यसले के हेर्छ त इट क्रिएट छ न्यू फाइल त्यो बेलामा चाहिँ आउटपुट मोडले जस्तै नयाँ फाइल के गर्ने भयो त क्रिएट गर्ने भयो सो यो टेबललाई अलिकति ख्याल गर्नुहोला है तपाईँले कुनै पनि फाइल कुनै पनि मोडमा खोल्न सक्नुहुन्छ त्यो खोल्ने बेलामा त्यो फाइल अलरेडी त्यो पार्टिकुलर लोकेसनमा हुन नि सक्छ नहुन नि सक्छ अब भयो भने के हुन्छ त यदि अलरेडी एक्जिस्ट छ भने आउटपुट मोडले त त्यसलाई मेटाइदिन्छ नयाँ फाइल क्रिएट गर्छ भने इनपुट मोडले त्यही फाइललाई ओपन गर्छ र एपेन्ड मोडले पनि त्यही फाइललाई ओपन गर्ने भयो भने यदि फाइल
बनेको छैन भने आउटपुट मोडले त क्रिएट गर्ने नै भइगयो, एपेन्ड मोडले पनि क्रिएट गर्ने नै भयो भने इनपुट मोडमा तपाईँले बन्दै नभनेको फाइल खोल्नुभयो भने चाहिँ एरर म्यासेज देखाउँछ, किन त इनपुट मोडको पर्पोज भनेको चाहिँ एउटा एक्जिस्टिङ फाइलबाट चाहिँ हामीले रेकर्डहरू रिड गर्दैछौँ होइन। सो यो भयो के त ओपनको बारेमा है। सो हाम्रो फर्स्ट हाम्रो चाहिँ अपरेसन भनेको के त ओपन गर्ने थियो होइन। सो ओपन गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब स्टोर कसरी गर्ने त, ओपन गरेको फाइलमा हामीले कसरी रेकर्ड स्टोर गर्छौँ त भन्दाखेरि त्यसको लागि चाहिँ हामीले के गर्छौँ त राइट ह्यास भन्ने स्टेटमेन्ट हामी प्रयोग गर्छौँ स्टोर गर्नुको लागि। अघि ओपन गर्नु पर्यो, त्यस पछाडि राइट गर्छौँ, त्यसपछि क्लोज गर्छौँ होइन। तिनवटा अपरेसनमा हामी काम गर्छौँ, एउटा त हामीले ओपन गरिहाल्यौँ होइन। ओपन गरिसकेपछि अनि त्यस पछाडि अब त्यो ओपन गरेको फाइलमा चाहिँ डेटा स्टोर गर्नको लागि चाहिँ हामीले फाइल ह्यान्डलिङको चाहिँ एउटा स्पेसल स्टेटमेन्ट छ राइट ह्यास भन्ने, त्यो स्टेटमेन्ट हामी प्रयोग गर्छौँ जसको काम चाहिँ के हो त इट्स अ फाइल आयो स्टेटमेन्ट द्याट राइट्स डेटा टु अ सिक्वेन्सियल फाइल, त्यसमा चाहिँ राइट गर्ने काम गर्यो। अब यसको सिन्ट्याक्सको कुरा गर्दाखेरि यहाँनिर हेर्नुहोस् है त राइट त्यस पछाडि ह्यास फाइल नम्बर है। अघि हामीले ओपन स्टेटमेन्टमा जुन फाइल नम्बर लेख्छौँ नि हो त्यो फाइल नम्बर चाहिँ यहाँ चाहियो क्या, कुन फाइलमा राइट गर्ने भन्ने कुरा चाहिँ अब यहाँ फाइलको नाम लेख्दैनौँ हामी, हामी यहाँ के गर्छौँ त फाइलको नम्बर लेख्छौँ। अनि यो एक्सप्रेसन लिस्ट भनेको चाहिँ अब यो भेरिएबल पनि हुनसक्छ होइन अथवा कन्स्ट्यान्ट पनि हुनसक्छ, न्युमेरिक भेरिएबल अथवा स्ट्रिङ भेरिएबल जुनसुकै पनि हुनसक्छ यसमा चाहिँ। सो कहाँनिर छ त हाम्रो डेटा त्यो चाहिँ हामीले कमा लेख्दै हामीले चाहिँ के गर्न सक्छौँ त यहाँ भेरिएबलको लिस्टहरू दिन्छौँ। जस्तै एउटा इक्जाम्पल यहाँनिर हेर्न सक्नुहुनेछ, अघि हामीले ओपन गरेका थियौँ एउटा डेटा डट टिएक्सटी भन्ने फाइल, त्यसको फाइल नम्बर चाहिँ हामीले लास्टमा ह्यास वान भनेर राखेको थियो भने अब त्यही फाइलमा राइट गर्नु पऱ्यो भने राइट ह्यास वान अनि त्यस पछाडि कुन कुन भनौँ न डेटाहरू चाहिँ अथवा डेटा आइटम अथवा भ्यालुहरू चाहिँ हामीले स्टोर गर्ने त्यो कुरा चाहिँ यो पार्टमा लेख्नु पऱ्यो। यहाँ चाहिँ मैले इक्जाम्पलमा चाहिँ मैले के हेरेको छु त यहाँ पाँचवटा भेरिएबलहरू राखेका छु भने चाहिँ यो राइट स्टेटमेन्ट एक्जिक्युट हुनुभन्दा अगाडि यो भेरिएबलमा डेटा आइपुगेको हुनु पऱ्यो, त्यसको लागि हामीले नर्मली किबोर्डबाट चाहिँ डेटा माग्छौँ, त्यसको लागि हामी इनपुट स्टेटमेन्ट प्रयोग गर्न सक्छौँ है। सो यसरी चाहिँ हामीले के गर्छौँ त राइट ह्यास भन्ने स्टेटमेन्ट युज गरेर हामीले ओपन पहिला त ओपन गर्नु पऱ्यो त्यसपछि बल्ल हामीले के गर्छौँ त राइट गर्ने भयौँ होइन। अनि त्यस पछाडि राइट गरिसकेपछि अब के गर्ने त भन्दा क्लोज गर्नु पऱ्यो है। सो क्लोज गर्नको लागि चाहिँ क्लोज भन्ने स्टेटमेन्ट हामी प्रयोग गर्छौँ जसले चाहिँ जुन ओपन गरेको जुन फाइलहरू छन् ओपन स्टेटमेन्ट युज गरेर हामीले ओपन गरेको फाइललाई त्यसलाई क्लोज गर्ने काम गर्छ है। अब यसलाई हामीले नर्मली दुई तिन तरिकाले हामी प्रयोग गर्न सक्छौँ है। जस्तै क्लोज त लेख्नै पऱ्यो यो, त्यस पछाडि कुन फाइललाई क्लोज गर्ने त्यसको फाइल नम्बर लेख्नुपर्ने हुन्छ है। अब यो ह्यास फाइल नम्बर कमा दिँदै जतिवटा पनि फाइल नम्बर यहाँनिर लेख्न सक्नुहुन्छ, किन भन्दाखेरि एउटा प्रोग्राममा तपाईँहरूले एउटाभन्दा बढी फाइलहरू डिफ्रेन्ट मोडमा ओपन गर्न सक्नुहुन्छ है। अब यसको इक्जाम्पल हेर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, जस्तै क्लोज ह्यास वान भनेको छ भने चाहिँ ह्यास वानवाला जुन फाइल नम्बर छ त्यो फाइल मात्र क्लोज हुने भयो होइन। अब ह्यास वान कमा ह्यास टू भनेको छ भने दुईवटा फाइल क्लोज हुने भयो जसको फाइल नम्बर चाहिँ ह्यास वान र ह्यास टू छ भने, यदि तपाईँहरूले यो क्लोज मात्र लेखिदिनु भयो भने चाहिँ त्यो प्रोग्राममा जति पनि फाइलहरू खुलेका छन् ती सबै फाइलहरूलाई चाहिँ के गरिदिन्छ त क्लोज गरिदिने भयो होइन। सो हामीले राइट गर्दाखेरि के भयो त सबभन्दा पहिला हामीले फाइललाई नर्मली हामी आउटपुट मोडमा खोल्छौँ, त्यस पछाडि हामीले के गर्नु पऱ्यो त नर्मली अब त्यस पछाडि किबोर्डबाट डेटा माग्छौँ, त्यसपछि राइट ह्यास स्टेटमेन्ट युज गरेर हामीले के गर्छौँ त राइट गर्छौँ रेकर्ड र त्यस पछाडि क्लोज गर्नु पऱ्यो है। र अनि त्यस्तै गरी अब तपाईँहरूले यो राइट ह्यासको ठाउँमा प्रिन्ट ह्यास पनि प्रयोग गर्न सक्नुहुन्छ है। सो राइट ह्यासको ठाउँमा तपाईँले प्रिन्ट ह्यास स्टेटमेन्ट युज गरेर पनि राइट गर्न सक्नुहुन्छ, दुइटै चाहिँ एउटै हो, अलिकति फाइलमा स्टोर हुने तरिका मात्र फरक छ, त्यो हामी अहिले क्युबेसिकमा म अहिले डेमोन्स्ट्रेट पनि गर्छु है। एउटा इक्जाम्पल हेरौँ है त, अब जस्तै यहाँनिर एउटा स्याम्पल प्रोग्राम भयो, ए यसमा के गरिएको छ त म यसमा बिस्तारै म बताउँदैछु। यहाँ ओपन केलाई ओपन गऱ्यौँ इएमपी डट डिएटी भन्ने फाइल, कुन मोडमा आउटपुट मोडमा, र यसको फाइल नम्बर राख्यौँ हामी ह्यास टू भनेर। सो आउटपुट मोडमा हामीले के गर्यौँ त फाइल ओपन गर्ने बित्तिकै यसले नयाँ क्रिएट गर्ने भयो इएमपी डट डिएटी। अब कहाँ क्रिएट गर्छ लोकेसन पनि मैले भनिसकेँ, क्युबी डट इएक्सी अथवा क्युबिसिक डट इएक्सी जुन फोल्डर छ फोल्डरमा छ त्यही फोल्डरमा यो क्रिएट हुन्छ है, यसले नयाँ फाइल बनाउँछ। त्यो इएमपी डट डिएटी अलरेडी छ भने पनि
यसले नयाँ बनाउने भयो। त्यस पछाडि सिएलएस र यो जुन चारवटा इनपुट स्टेटमेन्ट छ यो चाहिँ के को लागि भयो त किबोर्डबाट हामीले डेटा माग्छौँ है। सो यसबाट चाहिँ हामीले के गर्ने भयो त डेटा माग्ने भयो र अब इम्प्लोइको नेम लेख्छौँ, एनमा बस्यो, एड्रेस एमा बस्यो, पोस्ट पीमा बस्यो, स्यालेरी एसएलमा बस्यो। त्यस पछाडि अब हामीले के गर्नु पऱ्यो त राइट गर्नु पऱ्यो होइन, यो इएमपी डट डिएटीमा राइट गर्नु पऱ्यो नि। यहाँ हेर्नुहोस् त राइट अनि यहाँ स्पेस हुन्छ, यहाँ एउटा स्पेस छुटेछ राइट, अनि त्यस पछाडि कुन फाइलमा राइट गर्ने त ह्यास टू भनेको कुन हो, यो इएमपी डट डिएटी जुन चाहिँ आउटपुट मोडमा खोलेको छ है। तपाईँले यो यसमा चाहिँ इनपुट मोडमा खोल्नु भयो र यहाँ राइट गर्नुभयो भने मिल्दैन है। फेरि कुरा इनपुट मोडमा खोलेपछि तपाईँले रिड मात्र गर्न सक्नुहुन्छ, राइट गर्न सक्नुहुन्न। अनि कहाँ कहाँ छ त हाम्रो भ्यालुहरू भन्दाखेरि चाहिँ यो पाँचवटा चारवटा भेरिएबल चाहिँ हामीले यहाँनिर दियौँ, किन त यो भेरिएबलमा अलरेडी यहाँ भ्यालु आइसकेका छन् र ती भ्यालुहरू चाहिँ यहाँ स्टोर हुन्छ। अनि त्यस पछाडि अब यो के हुने भयो त फाइल चाहिँ क्लोज हुने भयो यहाँनिर चाहिँ है। अब यो फाइल चाहिँ के हुने भयो त यहाँ क्लोज गर्ने भयो। र अब एकचोटि यसको क्यु बेसिकमा हेरौँ है त, मैले अहिलेको प्रोग्राम मैले यसमा टाइप गरेको छु, क्यु बेसिकमा टाइप गरेको छु। यहाँनिर हेर्नुहोस् त यो इएमपी डट डिएटी भन्ने फाइललाई मैले आउटपुट मोडमा खोलेँ भनेपछि अब कहाँनिर यो क्रिएट हुन्छ त आउटपुट मोडले चाहिँ पहिला नयाँ फाइल क्रिएट गर्छ र त्यसलाई ओपन गर्ने भयो। जब मैले यो प्रोग्राम रन गर्छु त्यो प्रोग्राम रन हुने बित्तिकै सबभन्दा पहिला चाहिँ ओपन भन्ने स्टेटमेन्ट एक्जिक्युट हुन्छ र यसले चाहिँ के गर्छ त इएमपी डट डिएटी भन्ने फाइल क्रिएट गरिदिन्छ। यो कहाँनिर क्रिएट गर्छ भन्दाखेरि अब यो मैले यो जुन क्युबी डट इएक्सी भन्ने फाइल चाहिँ मैले कहाँनिर राखेको छु त मेरो कम्प्युटरको इ ड्राइभको क्युबेसिक भन्ने फोल्डरभित्र राखेको छु र मैले यसैबाट मैले चाहिँ यो क्युबेसिक चलाइरहेको छु भने यही फोल्डरमा चाहिँ इएमपी डट डिएटी क्रिएट हुन्छ है, क्रिएट हुन्छ अनि त्यसलाई ओपन गर्छ। त्यसपछि हामी किबोर्डबाट डाटा माग्छौँ र राइट स्टेटमेन्टले यो फाइललाई यो फाइलमा इएमपी डट डिएटीमा चाहिँ राइट गरिदिन्छ र अनि हामी के गर्छौँ त क्लोज गर्छौँ। सो एकचोटि यसलाई रन गरेर हेरौँ है त, है मैले यसलाई चाहिँ के गरेँ त रन गरेँ। अब यो रन गर्ने बित्तिकै इएमपी डट डिएटी क्रिएट भइसक्यो है, क्रिएट भइसक्यो अनि क्रिएट भएर पनि त्यो फाइल ओपन भइसक्यो। अब मैले यहाँनिर डेटा राख्छु, इम्प्लोइको नेम काठमाडौँ, पोस्ट म्यानेजर, स्यालेरी सपोज एउटा कुनै भ्यालु राखेँ। अब मैले जब एन्टर गर्छु यो इनपुट चारवटा लाइनको काम सक्यो, त्यस पछाडि राइट ह्यास भन्ने स्टेटमेन्ट एक्जिक्युट हुन्छ र त्यसले के गरिदिन्छ त यो स्याम काठमाडौँ म्यानेजर 43,000 भन्ने जुन भ्यालुहरू छन् त्यसलाई चाहिँ इएमपी डट डिएटी भन्ने फाइलमा स्टोर गर्छ र त्यस पछाडि त्यो फाइल क्लोज हुने भयो, किन त त्यस पछाडि हाम्रो क्लोज ह्यास भन्ने स्टेटमेन्ट हामीले प्रयोग गरेका छौँ र त्यस पछाडि हाम्रो प्रोग्राम पनि टर्मिनेट हुन्छ। हेर्नुहोस् है त, यति कामहरू गऱ्यो। सबभन्दा पहिला हामीले फाइल ओपन गऱ्यौँ आउटपुट मोडमा, यसले क्रिएट गर्यो इएमपी डट डिएटी, त्यसमा हामीले चारवटा भ्यालु माग्यौँ र ती चारवटा भ्यालुमा हामीले जुन जुन दिएका थियौँ यो भेरिएबलमा स्टोर भएको हुन्थ्यो र त्यही भेरिएबलको नाम चाहिँ यहाँ हामीले दिएर के गऱ्यौँ त यहाँ राइट गऱ्यौँ र त्यसपछि फाइललाई क्लोज गऱ्यौँ। अब एकचोटि म तपाईँहरूलाई यहाँ देखाउँछु, हेर्नुहोस् है त यो फोल्डरमा कहाँनिर क्रिएट भयो त यो इएमपी डट डिएटी भन्ने। यहाँ तपाईँहरूले यहाँ डट बिएएस भनेर चाहिँ यहाँ देख्नुहुन्छ फाइल, यिनीहरूलाई चाहिँ हामीले प्रोग्राम फाइल भनेर भन्छौँ र अर्को भनेको चाहिँ के हुन्छ त डेटा फाइल हुन्छ। दुई किसिमको फाइल हुन्छ, एउटा प्रोग्राम फाइल, अर्को चाहिँ डेटा फाइल। डेटा फाइलमा चाहिँ हामीले रेकर्डहरू स्टोर गर्छौँ भने यो प्रोग्राम फाइलमा चाहिँ हामीले क्युबेसीका कोडहरू लेख्ने भयो है। अब यहाँ इएमपी डट डिएटी भने यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ भर्खरै बनेको छ है, यो चाहिँ भर्खरै बन्यो। अब यसभित्र के छ भन्ने कुरा चाहिँ तपाईँले कि त रिड गर्नु पऱ्यो क्युबेसिकमा, हामीले इनपुट मोडमा खोल्नु पऱ्यो होइन। अहिले चाहिँ मैले तपाईँहरूलाई डेमोन्स्ट्रेसनको लागि चाहिँ यसलाई मैले नोटप्याड भन्ने जुन ऊ छ प्रोग्राम छ, सो नोटप्याडबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ देखाउन सक्छु। मैले यहाँ नोटप्याडमा खोलेँ, ओके गरेँ है, यहाँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त यो इएमपी डट डिएटीमा अघि मैले भर्खरै जुन भ्यालु राखेको थिएँ स्याम काठमाडौँ म्यानेजर र 43,000 त्यो चाहिँ यहाँ स्टोर भयो र यसरी चाहिँ हामी के गर्छौँ त राइट गर्छौँ होइन। अब यो प्रोग्राममा हामीले अघि मैले डेमोन्स्ट्रेसन गरेर देखाएँ, यो प्रोग्राममा लिमिटेसन के छ त भन्दाखेरि एकचोटि प्रोग्राम रन हुँदाखेरि हामीले एउटा मात्र रेकर्ड चाहिँ हामीले के गर्न सक्छौँ त इनपुट गर्न सक्ने भयो है। त्यस पछाडि त प्रोग्राम टर्मिनेट भइहाल्यो होइन। तर नर्मली अब हामीले के गर्नुपर्ने हुन्छ त, जस्तै मैले एउटा अर्को एउटा इक्जाम्पल यहाँनिर दिइरहेको छु है। सबभन्दा पहिला अघि हामीले के गऱ्यौँ त भन्दा
हामीले किबोर्डबाट चाहिँ हामीले डाटा माग्यौँ। अघि चाहिँ हामीले इम्प्लोइको नाम, एड्रेस, स्यालेरीहरू मागेका थियौँ। जस्तै अब यो एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ मैले के हेरेँ त भन्दाखेरि, दुईवटा नम्बर मैले किबोर्डबाट मागेँ। अब त्यसलाई मैले क्यालकुलेसन गरेँ। हेर्नुहोस् है, यो ए र बीमा चाहिँ सपोज भ्यालु 5 र 5 इनपुट गऱ्यो, त्यसलाई हामीले क्यालकुलेसन पनि गऱ्यौँ, सम निकाल्यौँ र त्यसलाई मोनिटरमा हामी देखाउन सक्छौँ प्रिन्ट स्टेटमेन्टबाट। भने अर्को यो राइट ह्यास अथवा प्रिन्ट ह्यास स्टेटमेन्ट युज गरेर, है प्रिन्ट पनि युज गर्न सक्नुहुन्छ। मैले अघि इक्जाम्पलमा चाहिँ राइट मात्र युज गरेँ। राइट ह्यास 1 युज गरेर यो एबिसीको भ्यालु चाहिँ हामीले के गर्न सक्छौँ त, स्टोर गर्न सक्छौँ। सो यो चाहिँ एउटा के भयो त, एउटा साइकल भयो, एउटा रेकर्ड स्टोर गर्ने तरिका चाहिँ यो भयो। युजरबाट किबोर्डबाट डाटा माग्ने, त्यस पछाडि त्यसलाई भेरिएबलमा बस्छ, क्यालकुलेसन गर्नु पऱ्यो भने क्यालकुलेसन गर्ने, होइन, अनि त्यस पछाडि हामीले मोनिटरमा देखाउने भयो मोनिटरमा देखाउने, अथवा डाटा फाइलमा स्टोर गर्ने भने राइट ह्यास युज गर्न सक्छौँ। तर स्टोर गर्दाखेरि हामीले फाइल चाहिँ ओपन गरेको हुनु पऱ्यो। अब यो स्टोर गरिसकेपछि अब फेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरि, युजरलाई चाहिँ सोध्न सक्छौँ कि तपाईँ एउटाभन्दा बढी रेकर्ड पनि स्टोर गर्न चाहनुहुन्छ भनेर चाहिँ हामी सोध्न सक्छौँ। यदि युजरले चाहिँ हो म चाहन्छु भन्यो भने अब हामीले यो प्रोसेसलाई फेरि के गरिदिनु पऱ्यो त, रिपिट गर्न पऱ्यो। भनेको मतलब यो जुन यहाँनेरि एउटा एउटा भनौँ न एउटा हामीले प्रोसेसको बारेमा चाहिँ मैले अघि जुन यहाँ बताएको थिएँ, यो यसलाई चाहिँ हामीले रिपिट गर्न सक्छौँ, अथवा यसलाई हामीले चाहिँ के गर्न सक्छौँ त, एउटा लुपमा हामीले राख्न सक्छौँ है। सो त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ है त। अब मैले यही प्रोग्राम जुन अहिलेको क्युबेसिक भने क्युबेसिकमा मैले डेमोन्स्ट्रेट गरेको प्रोग्राममा, अब मैले यहाँ के गरिदिन्छु त भन्दा, यहाँनिर चाहिँ एउटा भनौँ न मैले यहाँ एउटा लेबल राखेँ टप भनेर, र यहाँ राइट गरिसकेपछि चाहिँ अब मैले युजरलाई सोध्छु मोर रेकर्ड्स भनेर, है सो मोर रेकर्ड्स भनेर सोध्छु। यहाँ चाहिँ युजरले वाई अथवा वाई बाहेक अरू कुनै भ्यालु दिन सक्छ, होइन। सो यो चाहिँ मैले राखेँ वाई भन्ने भेरिएबलमा, र यदि वाईको भ्यालु चाहिँ क्यापिटल वाई अथवा स्मल वाई छ भने हामी के गर्न सक्छौँ त, देन गो टु टप भनेर भनिदिन सक्छौँ। भनेको मतलब अब यसलाई एकचोटि रन गरौँ है त। रन गर्दा के हुन्छ त, यो फाइल क्रिएट गर्छ नयाँ, अब अहिलेको जुन देखाएको सबै फाइल रेकर्ड पनि मेटिन्छ, मैले स्यामको जुन रेकर्ड राखेको थिएँ त्यो मेटिने भयो किन त, यसले नयाँ फाइल क्रिएट गर्छ। त्यस पछाडि ओपन गर्ने भयो त्यो फाइललाई आउटपुट मोडमा। त्यस पछाडि हामीले के गर्छौँ त, यो चारवटा भ्यालु हामीले दिन्छौँ, त्यो चारवटा भ्यालु राइट गर्छ। राइट गरेपछि अब यहाँ इनपुट स्टेटमेन्ट फेरि एक्जिक्युट भएको हुनाले यहाँ मोर रेकर्ड भनेर सोध्छ, र त्यो बेलामा यदि हामीले क्यापिटल वाई अथवा स्मल वाई मध्ये कुनै एउटा भ्यालु हामीले दियो भने यो कन्डिसन ट्रु भयो। कन्डिसन ट्रु भयो भने के गर्नु भनेको छ त, गो टु टपमा जाऊ, टपमा जाऊ भनेको छ भने चाहिँ फेरि यहाँ गयो, प्रोग्रामको कन्ट्रोल यहाँ गयो, अनि फाइल चाहिँ ओपनको ओपन नै छ है, यसलाई हामीले क्लोज पनि गरेका छैनौँ। अनि त्यसपछि टपमा गएपछि फेरि यो स्टेटमेन्ट रिएक्जिक्युट हुन्छ र यो फेरि दोहोरिने भयो है। भनेको मतलब यो चाहिँ कतिखेरसम्म दोहोरिरहन्छ त, जबसम्म हामीले चाहिँ यहाँ मोर रेकर्ड भनेर सोधेको बेलामा हामी वाई टाइप गरिरहन्छौँ, त्यो बेलासम्म यसरी दोहोरिरहन्छ। अब हेर्नुहोस् है त, म यहाँ रन गर्छु। सो फाइल क्रिएट भयो, अब मैले चाहिँ यहाँ एउटा भ्यालु दिएँ मैले चाहिँ, होइन, त्यस पछाडि अब यहाँ हेर्नुहोस् त, मोर रेकर्ड भनेर सोध्यो। अब मैले वाई थिचेँ, क्यापिटल वाई अथवा स्मल वाई जुनसुकै थिचे पनि, अब फेरि इन्टर इम्प्लोइ नेम भनेर माग्छ, किन त यो टपमा जाने भयो, टपमा गइसकेपछि फेरि त्यही प्रोसेस सिएलएस हुन्छ, सिएलएस एक्जिक्युट भएर फेरि यही प्रोसेस आउने भयो। हेर्नुहोस् त, अब मैले यहाँनिर अर्को दिएँ यहाँनिर चाहिँ रेकर्ड, होइन, ल यसरी चाहिँ मैले जतिखेरसम्म वाई थिचिरहन्छु त्यतिखेरसम्म यो चलि नै रहने भयो यहाँनिर चाहिँ है। ल मैले यसरी चाहिँ भ्यालु दिएँ। अब मैले मोर रेकर्ड्स भन्छु, मैले एन थिचेँ भने अब टपमा गएन, टपमा नगइसकेपछि अब के हुने भयो त, नेक्स्ट लाइनमा जान्छ, नेक्स्ट लाइनमा क्लोज गर्ने भन्ने स्टेटमेन्ट छ, भने चाहिँ अब यो फाइल क्लोज पनि भयो। क्लोज पछाडि एन्ड भन्ने स्टेटमेन्ट छ, एन्डले चाहिँ के गर्ने भयो त, प्रोग्राम टर्मिनेट हुने भयो। हेर्नुहोस् त, यहाँ मैले जब अघि वाई थिचिरहेको थिएँ यो रिपिट भइरहेको थियो, र जब मैले वाई प्रेस गरिनँ त्यस पछाडि यो कन्डिसनमध्ये कुनै पनि कन्डिसन ट्रु भएन, टपमा गएन, तल जाने भयो, फाइल क्लोज भयो। क्लोज भइसकेपछि प्रोग्राम पनि एन्ड भयो, होइन। सो अब हामी एकचोटि यो इएमपी डट डिएटी फाइल हेरौँ न त। हेर्नुहोस् त, यहाँ अब हामीले तिनवटा रेकर्ड देख्न सक्छौँ है। यो चाहिँ के भयो त, तिनवटा रेकर्ड यहाँ हामीले हेऱ्यौँ, सो जुन चाहिँ हामीले के हेऱ्यौँ त, लुपमा हामीले प्रयोग गऱ्यौँ। लुप प्रयोग गरेर इफ देन गो टुलाई चाहिँ हामीले लुपको रूपमा प्रयोग गरेर चाहिँ हामीले युजरलाई चाहिँ फेरि अर्को रेकर्ड पनि माग्ने हो भनेर हामीले यसरी सोध्यौँ। र यो प्रोग्रामबाट चाहिँ हामीले युजरले जतिवटा रेकर्ड चाहन्छ त्यतिवटै रेकर्ड चाहिँ
यहाँ स्टोर गर्न सक्ने भयो होइन। सो यसरी हामीले यो भिडियोमा चाहिँ हामीले के सिक्यौँ त भन्दाखेरि कसरी फाइललाई चाहिँ हामीले आउटपुटबाट खोल्ने, किन खोल्ने, खोल्दाखेरि के हुन्छ र कसरी रेकर्ड चाहिँ हामी राइट गर्ने, क्लोज कसरी गर्ने र एउटा लुपमा युजरले चाहिजालसम्म चाहिँ कसरी रेकर्डहरू त्यहाँ मागिरहने र स्टोर गरिरहने भन्ने कुरा हेऱ्यौँ। तपाईँहरूले राइटको भिडियो यो भयो भने अब यसबाट रिड कसरी गर्ने भन्नको लागि चाहिँ तपाईँले रिडिङको भिडियो चाहिँ तपाईँले रिडिङ फ्रम अ फाइल भन्ने भिडियो चाहिँ हेर्न सक्नुहुनेछ चा।